र एकदमै धन्यवाद आजको क्लासमा म एटेन्ड गर्ने यो समय अवसर पाएको छु र हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। जय बस्ती। थ्याङ्क यू गुरुबा, यहाँलाई धेरै स्वागत आजको बाइबल स्कुलमा। उहाँ हुनुहुन्छ भुटानबाट हाम्रो आदरणीय पास्टर रणबहादुर भट्टराई। अनि एकदमै मण्डली परिवार अनि मण्डली चर्च प्लान्टिङको हरेक कामहरूमा उहाँ व्यस्त हुनुहुन्छ। परमेश्वरले यहाँलाई, यहाँको परिवारलाई, यहाँको सेवकाईलाई आशिष गर्नुभएको होस्। अनि अरू कोही आज या त भर्खरै जोडिनु भएको छ भने यहाँहरूले पनि आफ्नो परिचय दिन सक्नुहुन्छ। कोही हुनुहुन्छ हजुरहरू? हुन्छ, यहाँहरू कोही हुनुहुँदो रहेनछ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु म फेरि पनि। हामी सबै एकअर्कालाई चिन्छौँ, कारण हामी एभरेस्ट प्रेयर टावरको प्रेयर पार्टनर पनि हौँ। अनि हामी मण्डली परिवार ओरतिर हामी सब चिन्जान छ। अनि यहाँहरूलाई हृदयबाट म आज स्वागत गर्न चाहन्छु आजको बाइबल स्कुलमा। परमेश्वरले यहाँहरूलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामी क्लासको लागि हामी प्रार्थना गरौँ। अनि यो प्रार्थना चाहिँ म हाम्रो आदरणीय मेरो सिनियर पास्टर जो मेरो आफ्नो ससुरा बा पनि हुनुहुन्छ, म उहाँलाई यो समय दिन चाहन्छु। हाम्रो बाबाले सुरुको प्रार्थना भन्दा पनि वचनको निम्ति प्रार्थना, यो क्लासको लागि प्रार्थना गरिदिनुहुनेछ। हामी जति लाइनमा छौँ सबैलाई स्वागत छ। म बोले सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछौँ। हामी प्रार्थना गरौँ। जिउँदो र दयालु परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ महान र भययोग्य प्रभु, जो कि तपाईँ शक्ति र सामर्थ्य, ज्ञान र बुद्धिको भण्डार सबै कुराको स्रोत हे पिता। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ येशूको नाउँमा हामी प्रार्थना गर्छौँ। आज अहिले यस घडी तपाईँको इच्छा र सुन्दर योजनामा हामी जे होस् जसरी पनि जस्तो जान्दछौँ त्यस्तो जो कोसिस गरिरहेका छौँ तपाईँको वचन अध्ययनको लागि। परमेश्वर आज प्रभुले तपाईँको आफ्नो दासलाई स्वागत तपाईँको शक्ति र सामर्थ्यले उनलाई प्रभु भर्न होस्, पवित्र आत्माको अगुवाई उपस्थिति दिन होस्। सरबाट आज प्रभु सिकाइँदैछ अथवा सिकिँदैछ, अनि हामी सिक्ने सबैमा तपाईँको जिउँदो उपस्थिति दिन होस् प्रभु। अनि जुन आज बोलिने वचनहरू र त्यो विषयलाई घोषणा गर्नलाई तपाईँ प्रभु पिता परमेश्वर येशूको नाउँमा पवित्र शक्तिमा सामर्थ्य दिनुहोस् प्रार्थना गर्छौँ। अनि सुन्ने सहभागी जो जति पनि जो पार्टिसिपेन्ट सबैमा तपाईँको उपस्थिति सुवाई र अगुवाई र अभिषेक बोल्दछौँ प्रभु। धन्यवाद येशू प्रभु नाममा, आमेन। हुन्छ, हाम्रो आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो माझमा कति नेपालबाट हुनुहुन्छ, अनि भुटानबाट, इन्डियाबाट पनि हुनुहुन्छ। यहाँहरूलाई हृदयबाट म स्वागत गर्न चाहन्छु। नेपालको अहिले एकदमै बिहान लगभग 5 बजेको समय हुनसक्छ। अनि हाम्रो माझमा हाम्रो आदरणीय पास्टर बुवा सन्त गजमेर हुनुहुन्छ एक्रोन ओहायोबाट, सनस्तान इन्टरनेसनल फेलोसिपबाट। यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। परमेश्वरले यहाँको मण्डली, यहाँको परिवारलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको छ। अनि जति पनि पास्टर अगुवाहरू हुनुहुन्छ यहाँहरूलाई पनि आजको क्लासमा एकदमै स्वागत। आउनुहोस्, हामी प्रार्थना भइसकेको छ। अनि आजको विषय चाहिँ चर्च म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन, मण्डली व्यवस्थापन र प्रशासनको विषयमा हामी केही कुराहरू हेर्नेछौँ। अनि चर्च म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन्स, यो म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन भन्ने कुराहरू, म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन हाम्रो जीवनदेखि, हाम्रो व्यक्तिगत जीवनदेखि लिएर यो कुनै पनि एउटा समूहमा, संस्थामा, हरेक कुरामा म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन सँगसँगै गइराखेको हामी पाउँछौँ। अनि म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन चाहिँ व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई चाहिन्छ। एउटा सिङ्गल व्यक्ति, परिवार, समूह, कुनै पनि सङ्गठन, ठुल्ठुला महासङ्घहरूलाई पनि म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन चाहिन्छ। अनि अझ धेरै हामी स्वर्गीय सन्तानहरू भएको कारणले गर्दा हामीलाई पनि यो म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन चाहिँ अति नै आवश्यक छ। तर हाम्रो व्यवस्था चाहिँ बिब्लिकल हुन्छ, हाम्रो म्यानेजमेन्ट चाहिँ बाइबलीय हुन्छ, हाम्रो एडमिनिस्ट्रेसन प्रशासन चाहिँ बाइबलीय हुन्छ। यति मात्रै फरक हो। एउटा व्यक्तिको जीवनमा सेल्फ म्यानेजमेन्ट छैन भने
त्यो व्यक्ति असल व्यक्ति हुन सक्दैन। जस्तै एउटा म्यानेजमेन्ट भनेको चाहिँ एउटा वेल डिसिप्लिन जस्तै हो। अ बर्ड विदाउट विङ्स, एउटा पखेटा नभएको चरा उड्न सक्दैन। अनि एउटा व्यक्तिमा पनि व्यवस्था छैन भने, म्यानेजमेन्ट छैन भने, he cannot give his introductions to the organizations or any groups. उसले आफ्नो परिचय एउटा म्यानेजमेन्ट वेल म्यानेज नभएको व्यक्तिले उसले आफ्नो परिचय एउटा समाजलाई दिन सक्दैन अथवा कुनै पनि संगठनलाई दिन सक्दैन। न त उसले आफ्नो परिचय परिवारमै निर्माण गर्न सक्छ। यस हेतुले यो म्यानेजमेन्ट अनि एडमिनिस्ट्रेसन चाहिँ मण्डलीमा मात्रै होइन, अर्गनाइजेसनमा मात्रै होइन, यो चाहिँ ठुल्ठुला महासङ्घहरूमा मात्रै होइन, तर यो चाहिँ व्यक्तिमा परिवारमा पनि यसले लागू गर्न सक्यौँ भने साँच्चै नै त्यो परिवार एउटा फल्दो परिवार, परमेश्वरले चाहनु भएको परिवार हामी पाउन सक्छौँ। सानो उदाहरण म दिन चाहन्छु। एउटा विद्यार्थीले, एउटा स्कुल जाने स्टुडेन्टले, हामी सबैले स्टुडेन्ट लाइफ पार गरेर आएका छौँ। कतिले पार गर्दै हुनुहुन्छ, कति भर्खर स्टुडेन्ट लाइफमा यात्रा गरिराख्नु भएको छ। एउटा स्टुडेन्टले आफू उठ्नुभन्दा अगाडि, स्कुल जानुभन्दा अगाडि उसलाई भोलि स्कुलमा चाहिने सम्पूर्ण सामग्रीहरू उसले अगाडिको रात नै तयार गर्नुपर्छ। जस्तै म मेरो श्रीमतीको उदाहरण दिन चाहन्छु। हामी घरमा जति नै धेरै अबेर रात हामी घर पुगे पनि हाम्रो नानीहरूको स्कुलको भोलिको लुगाहरू, भोलिको उसको ड्रेसहरू, उसको ब्यागहरू चेक गर्ने काम मेरो श्रीमतीले गर्छिन्। यो म्यानेजमेन्ट हो प्रियहरू। यसले चाहिँ भोलि गएर समस्या हुँदैन। सो वेल म्यानेज गिभ्स वेल रिजल्ट। एउटा असल व्यवस्थापनले साँच्चै नै असल एउटा फल दिन्छ। अनि यसरी नै एडमिनिस्ट्रेसन, एउटा प्रशासन भन्ने कुरा पनि व्यक्तिको जीवनदेखि लिएर व्यक्ति आफै आफ्नो अधीनमा बस्नु एउटा प्रशासन हो, प्रशासन गर्नु हो। एउटा मण्डली कसैको एउटा प्रशासनमा बस्नु, कसैको अधीनमा बस्नु, त्यो एउटा प्रशासन हो। एउटा संगठनमा प्रशासन लागू हुन्छ, एउटा देशमा प्रशासन लागू हुन्छ। यस कारणले गर्दाखेरि यो मण्डली व्यवस्थापन र प्रशासन चाहिँ हाम्रो चर्च प्लान्टिङदेखि लिएर एउटा चर्च रनिङको लागि, एउटा अर्गनाइजेसनको लागि अति आवश्यक हुन्छ। सो एकदमै सर्टकटमा मैले ल्याएको छु किनभने हामीसँग टाइम छैन। सो सबैभन्दा पहिलो कुरो त यो म्यानेजमेन्ट र एडमिनिस्ट्रेसनको लागि हामीले परिभाषा जान्नुपर्छ। सो वाट इज म्यानेजमेन्ट एन्ड वाइ इज इट नेसेसरी? यो व्यवस्थापन भनेको के हो र यो किन आवश्यक छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। वाट इज म्यानेजमेन्ट एन्ड वाइ इज इट नेसेसरी? सो एन्सर मैले यसरी लेखेको छु। म्यानेजमेन्ट इज द कोअर्डिनेसन्स एन्ड एडमिनिस्ट्रेसन्स अफ टास्क टु अचिभ अ गोल। एउटा म्यानेजमेन्ट भनेको चाहिँ एउटा कोअर्डिनेसन हो एन्ड एडमिनिस्ट्रेसन टास्क टु अचिभ अ गोल। कुनै पनि लक्ष्यमा पुग्नको निम्ति गरिने एउटा सम्झौता, एउटा व्यवस्थापन। Without management, we cannot achieve a good future. We cannot achieve the good goal. महान दार्शनिकहरूले यसरी भनेका छन्, महान दार्शनिकहरूले यसरी लेख्छन् कि म्यानेजमेन्ट बिनाको जीवन चाहिँ एउटा पखेटा बिनाको चरा जस्तै हो। ताकि एउटा पखेटा बिनाको चरा उड्न सक्दैन। त्यसैले we have to be well managed first. अनि एडमिनिस्ट्रेसन चाहिँ प्रशासन चाहिँ यसरी परिभाषित गरेका छन् दार्शनिकहरूले। यो मैले ठुल्ठुला दार्शनिकहरूले लेखेको कुराहरू म यहाँहरूलाई भन्दैछु। द प्रोसेस अर एक्टिभिटी अफ रनिङ अ बिजनेस, अर्गनाइजेसन्स एक्सेट्रा। कुनै पनि एउटा एडमिनिस्ट्रेसन चाहिँ, प्रशासन चाहिँ कुनै पनि एउटा अर्गनाइजेसन रन गर्नका लागि चाहिने एउटा प्रक्रिया हो, एउटा सिस्टम हो।
एउटा अर्गनाइजेसन एउटा परिवार पनि सिस्टममा चल्नुपर्छ, एक अर्काको अधीनमा बस्नु पनि एडमिनिस्ट्रेसन। जस्तै हाम्रो घरका नानीहरूले अभिभावकले भनेका कुराहरू मान्छन्। किन मान्छन्? बिकज दिस इज एडमिनिस्ट्रेसन। यो चाहिँ एडमिनिस्ट्रेसन हो, घरमा पनि लागू हुन्छ। अनि यो चाहिँ कुनै पनि बिजनेस रन गर्नका लागि, ठुल्ठुलो अर्गनाइजेसनहरू रन गर्नका लागि एडमिनिस्ट्रेसन अति नै आवश्यक छ। तर म भन्छु व्यक्ति बन्नका लागि पनि, एउटा व्यक्ति बनेर चिन्नका लागि पनि, एउटा मान्छे जस्तो भएर जिउनका लागि एडमिनिस्ट्रेसन इज भेरी भेरी नेसेसरी इन इन्डिभिजुअल लाइफ, प्रत्येकको जीवनमा। अनि यसको बेसिक फङ्सन अफ एडमिनिस्ट्रेसन, अब यसको एकदमै फङ्सन चाहिँ, यसको बेसिक फङ्सन चाहिँ के हो त? अब आधारभूत यसका कामहरू के हुन् भन्दा यहाँ मैले यसो लेखेको छु, प्लानिङ, अर्गनाइजेसन्स, डाइरेक्टिङ, कन्ट्रोलिङ। अब एडमिनिस्ट्रेसन र म्यानेजमेन्टले चाहिँ यो नतिजा दिन्छ। हामी प्लान गर्न सक्छौँ, केही कुरा हामी आयोजना हामी एउटा गर्न सक्छौँ, प्लानिङ। अनि अर्गनाइजिङ, हामी कुनै कार्यक्रमहरू इभेन्ट्सहरू अर्गनाइज गर्न सक्छौँ, आयोजना गर्न सक्छौँ। डाइरेक्टिङ, हामी निर्देशन गर्न सक्छौँ। अनि कन्ट्रोलिङ, अनि हामी एकअर्कालाई कन्ट्रोल पनि गर्न सक्छौँ, हामी आफै पनि सेल्फ कन्ट्रोल हुन सक्छौँ। अनि एडमिनिस्ट्रेसनको फङ्सन यो हो। अब हामी पहिलो कोरिन्थी 14को हामी 40 मा हामी हेर्यौँ भने त्यहाँ यसरी लेखिएको छ, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनु पर्दछ। यहाँ यसरी लेखिएको छ, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित हुनु पर्दछ। प्रियहरू, यहाँ दुईटै कुरा छ, यहाँ एडमिनिस्ट्रेसन पनि छ, एकअर्काको अधीनमा बस्नुपर्ने कुराहरू पनि छ। यसलाई हामी व्याख्या गर्यौँ भने कुनै पनि काम एउटा शिष्टतापूर्वक गरिनका लागि अनि सुव्यवस्थित हुनका लागि त्यो काममा लुकेर बसेको चाहिँ म्यानेजमेन्ट र एडमिनिस्ट्रेसन हुन्छ। त्यहाँ व्यवस्थापन र त्यहाँ एडमिनिस्ट्रेसन, प्रशासन त्यहाँ भित्र हुन्छ। जब यी कुरालाई हामी बाहिर ल्याउँछौँ भने, जब यी कुराहरू हाम्रो व्यक्तिमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो अर्गनाइजेसन, हाम्रो कुनै सङ्घ संस्थाहरूमा हामी लागू गर्छौँ भने यसले राम्रो नतिजा दिन्छ। अनि परमेश्वरको वचनले पनि यो कुरा हामीलाई सिकाउँछ कि तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनु पर्दछ। आमेन। परमेश्वरलाई महिमा होस्। अब मण्डली एउटा, हामी व्यक्ति मण्डली हौ। मण्डली चाहिँ थाहा छ, मैले भनिरहनु पर्दैन, हामी प्रत्येकलाई थाहा छ मण्डली चाहिँ म व्यक्ति हुँ, मण्डली हामी व्यक्ति हौ। अनि परमेश्वरले हामीलाई समूहमा राख्नु भएको छ, परमेश्वरले हामीलाई सङ्गठनमा राख्नु भएको छ, परमेश्वरले हामीलाई बगालमा राख्नु भएको छ। त्यहाँ विभिन्न दान र वरदानले भरिएका मान्छेहरू आउँछन्, त्यहाँ विभिन्न विचार र भावना भएका मान्छेहरू आउँछन्, त्यहाँ एक्लै हुँदैन। यस हेतुले हरेक कामहरू सुव्यवस्थित र शिष्टतापूर्वक गरिनुपर्छ भनेर परमेश्वरले हामीलाई एउटा व्यवस्था पनि दिनुभएको छ। अब हामी दोस्रो स्लाइडमा जानेछौँ। हजुर, यहाँ मैले इङ्ग्लिसमा लेखेको छु, उत्पत्ति 1:15 देखि 18 सम्म। म बाइबलको खण्ड पढिरहने छैन। त्यहाँ परमेश्वरले दिनको लागि ठुलो एउटा उज्यालो दिने उज्यालो र रातको लागि सानो उज्यालो बनाउनु भयो र त्यसलाई ठिक अनि धेरै अरू ताराहरू पनि बनाउनु भयो अनि त्यसलाई ठिक ठाउँमा राख्नु भयो भन्ने कुरा हामी पाउँछौँ। ठिक ठाउँमा राख्नु भयो। God the Father hanged the star over the sky symmetrically. परमेश्वर पिताले ताराहरूलाई ठिक ठाउँमा राख्नु भयो, झुन्याउनु भयो। अब यो अहिले म एक्सप्लेन गरिरहदिनँ। ठिक ठाउँमा भन्ने कुराहरूलाई हामी बुझिराखौँ। अनि दोस्रो हामी एक्सोडस 18:21, हामी प्रस्थान 18:21 मा मोसाले चाहिँ यहाँनिर 6,40,000 इजरायलीहरूलाई व्यवस्थापन गर्नका लागि चाहिँ विभिन्न भागमा
विभाजन गरेका छन्। हजारमा विभाजन गरे, अगुवा चयन गरे, 100मा विभाजन गरे, त्यहाँ एउटा अगुवा चयन गरे, 50-50मा विभाजन गरे, त्यहाँ अगुवा चयन गरे। किन भन्दा अब इजरायलीहरूको यात्रा चाहिँ अझ सुव्यवस्थित होस्, प्रत्येक इजरायलीहरूको आवाजलाई सुन्नका लागि पनि हो, उनीहरूको समस्यालाई समाधान गर्नका लागि पनि हो। अनि हामी अर्को खण्डलाई हेर्नेछौँ। प्रेरित 6 को हामी 1 देखि 12 सम्म त्यहाँ पढ्यौँ भने हामी त्यहाँ चेलाहरूले चाहिँ 7 जना यङ लिडर्सहरू, जवान मण्डलीका अगुवाहरू चयन गरेको कुरा हामी पाउँछौँ जेरुसलेम मण्डलीमा, जेरुसलेमको पहिलो चर्चमा। अनि त्यहाँ चेलाहरूले चाहिँ त्यहाँनिर मण्डलीका 7 जना जवान अगुवाहरू चयन गरेको कुराहरू हामी पाउँछौँ। यो चाहिँ किन भन्दाखेरि मण्डली व्यवस्थापनको लागि हो, कुनै फाइदाको लागि होइन। मण्डलीलाई अझै सुदृढ ढङ्गले, अझै सिस्टमेटिकल्ली मण्डलीमा उन्नति ल्याउनका लागि, मण्डलीमा प्रशस्त फल फलाउनका लागि, मण्डली परमेश्वरको ढाँचामा चल्नका लागि, मण्डलीले परमेश्वरको इच्छालाई पुरा गर्नका लागि, मण्डलीले परमेश्वरको दर्शनलाई पक्रिनका लागि। अनि पहिलो शताब्दीको मण्डलीका चेलाहरूले त्यहाँ 7 जना यङ लिडर्सहरू छानेको कुरा हामी पाउँछौँ। यो म मण्डली व्यवस्थापनको कुरा गर्दैछु। अनि हामी अर्को स्लाइडमा जानेछौँ। यहाँ धेरै खण्डहरू छ अनि यो खण्डलाई म अहिले पढ्नेछु। म अर्को स्लाइडमा हामी एकछिन जाउँ न ल। मेरो भाइलाई म अर्को स्लाइडमा जानलाई अनुरोध गर्न चाहन्छु। अर्को नेक्स्ट स्लाइड। हजुर, यहाँनिर हामी यो स्लाइड, हामी त्यो अहिलेको ब्याकको स्लाइडलाई हामी ब्याकमा आउनेछौँ। अनि मण्डली पनि, मण्डली एउटा परमेश्वरको बगालको एउटा के भन्ने, मण्डली अघि मैले भने व्यक्ति हामी मण्डली हौ। अनि हामी कति मण्डलीहरू चाहिँ हामी समूहमा लाई मात्रै हामी मण्डली भनेर गन्ती गर्ने गर्छौँ। हामी प्रत्येक मण्डलीहरू चाहिँ परमेश्वरको दुलही हौ अनि हामी समूहमा परमेश्वरको आराधना गर्छौँ। हाम्रो चर्च घर चाहिँ मण्डली होइन, मण्डली चाहिँ हामी व्यक्ति हौ। किनभने हाम्रो हृदय चाहिँ परमेश्वरको र हाम्रो प्रभु येशू ख्रीष्टको मन्दिर हो, उहाँ यहाँ बास गर्नुहुन्छ अनि हामी चाहिँ उहाँका दुलहीहरू हौ। यसैले मण्डलीको मैले यहाँ द बडी अफ द चर्च एडमिनिस्ट्रेसन भनेर लेखेको छु। द बडी अफ चर्च एडमिनिस्ट्रेसन, मण्डली प्रशासनको एउटा बडी चाहिँ कस्तो हुनुपर्छ, एउटा रूप कस्तो हुनुपर्छ भन्दा सुरुमा ट्रिनिटी गाड, हामी मण्डलीमा कहिल्यै पनि पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको इच्छा बाहेक हामी केही पनि कामहरू मण्डलीमा गर्दैनौँ। र त्रिएक परमेश्वर जहिले पनि हाम्रो मण्डलीको हरेक कामहरूमा उहाँ सहभागी हुनुहुन्छ। यस हेतुले हाम्रो परमेश्वरलाई जहिले पनि हाम्रो शिर हुनुहुन्छ, हामीले उच्च ठाउँमा राख्नुपर्छ। ट्रिनिटी गॉड, ही इज आवर गॉड, दैट्स व्हाई वी अलवेज कीप आवर गॉड। अनि हामी परमेश्वरको मुनि छत्र छायामाथि हामी बस्न सक्छौँ र परमेश्वरलाई हामीले पहिलो स्थान हामीले परमेश्वरलाई दिएका छौँ। मण्डली प्रशासनमा फर्स्ट प्रायोरिटी हामी आफ्नो ढाँचामा होइन, तर हामी परमेश्वरले दिनुभएको व्यवस्थामा हामी चल्छौँ। यदि भने हामीले परमेश्वरलाई जहिले पनि माथि राख्नुपर्छ। अनि त्यसपछि हाम्रो पास्टर बुवाहरू पहिलो अनि मण्डलीको बडीमा चाहिँ अनि आउनुहुन्छ। दोस्रोमा एल्डर्सहरू हुनुहुन्छ, तेस्रोमा डिकन्सहरू हुनुहुन्छ, अनि चौथोमा यहाँ सेक्रेटरी, अनि पाँचौँमा HR ह्युमन रिसोर्सेस, जसले मण्डलीको सम्पूर्ण एडमिनिस्ट्रेसनहरू हातमा लिनुहुन्छ, अनि छैठौँमा काउन्सिलर्स अनि ट्रेजरर। यी बडीहरू चाहिँ मण्डलीको अति इम्पोर्टेन्ट बडीहरू हुन्, जसलाई हामी एक्जिक्युटिभ बडी भन्न सक्छौँ है। मण्डलीको प्रशासन एउटा बडी क्षेत्रमा यी प्रमुखहरू हुन्छन्। अब प्रशासन भन्ने ठाउँमा चाहिँ, प्रशासन गर्ने ठाउँमा चाहिँ एकजना पास्टर मात्रै प्राय हाम्रो नेपाली मण्डलीहरूमा पास्टरै कोही बेला सेक्रेटरी भइराखेको, पास्टरै ह्युमन रिसोर्सेस काम गरिराखेको, काउन्सिलर पनि पास्टर,
हैन, डिकन्सको काम पनि पास्टर, ट्रेजरको काम पनि पास्टर, सबै पास्टरले काम गरिरहेको हामी पाउँछौँ। यो वेल म्यानेज चर्च होइन। पास्टरको काम चाहिँ, पास्टर बुवाहरूको काम चाहिँ हामी अलिकति, मैले स्लाइड पढ्दैन त्यति राखौँ, म अर्को एउटा खण्डलाई पढ्छु। म यहाँ फेरि पनि प्रेरित 6:2-4 म पढेँ। यहाँ यसरी लेखेको छ, तब 12 चेलाहरूले समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पिउने सेवा गर्न हामीलाई उचित हुँदैन। 3मा, यसकारण भाइ हो, तिमीहरू मध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी गरौँ। 4मा, तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा पास्टर बुवाहरू, मण्डलीको पास्टर बुवाहरूलाई चाहिँ विशेष गरी परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ यो हो। तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। अनि मण्डलीलाई खुवाउने, आफ्नो बगाललाई पोसिलो बनाउने काम चाहिँ मण्डलीको पास्टर बुवालाई दिनुभएको हुन्छ, एल्डर बुवालाई दिनुभएको हुन्छ। तर अहिले हाम्रो मण्डलीहरूमा चाहिँ एउटा पास्टर किचनदेखि पुलपिटसम्म, बाथरुमदेखि कहाँसम्म सबै ठाउँ पास्टरै मात्रै घुमिराखेको हामी देख्छौँ। तर यो चाहिँ व्यवस्थापन होइन। अनि यसले चाहिँ यो मण्डली चाहिँ व्यवस्थित मण्डली भनेर हामी, ताकि एउटा पास्टरले गर्नुपर्ने कामहरू हुन्छ, सबै ठाउँ पास्टरले गर्न सक्नुहुन्छ। तर परमेश्वरले दिनुभएको मुख्य जिम्मेवारी चाहिँ वचन प्रचार, आफ्नो बगाललाई कसरी पोसिलो बनाउने, आत्मिक रूपमा कसरी बलियो बनाउने, पास्टर मण्डलीको अगुवाहरूको हातमा यो हुन्छ। अनि एल्डर बुवाहरू चाहिँ पास्टरलाई सहायता गर्ने, हुर र हारुन भएर पास्टरको देब्रे र दाहिनेपट्टि उभिएर पास्टरलाई सहायता गर्ने हो। अनि मण्डलीको डिकन्सहरू चाहिँ पुलपिटदेखि किचनसम्मै मण्डलीको डिकन्सहरूले यो कुरा चाहिँ जान्नुपर्छ। मण्डलीको सम्पूर्ण डिकन्सहरू चाहिँ वास्तवमा पुलपिटदेखि किचनसम्मै हाम्रो मण्डलीका डिकन्सहरू पुग्नुपर्छ। अनि सेक्रेटरी मण्डलीका सम्पूर्ण हिसाब किताबहरूदेखि लिएर मण्डलीका कागज पत्रहरू व्यवस्थापन गर्ने सेक्रेटरी, सचिव, ह्युमन रिसोर्सेस, he is the most important body of the church administration. ह्युमन रिसोर्सेस, HR चाहिँ अति इम्पोर्टेन्ट हो। एडमिनिस्ट्रेसन चाहिँ मण्डली प्रशासनको यो भाग चाहिँ, यो भार चाहिँ HR कोमा हुन्छ, जसलाई हामी एडमिनिस्ट्रेटर पनि भन्छौँ। अनि काउन्सिलर अति नै इम्पोर्टेन्ट हो, ताकि एउटा देशमा, एउटा व्यक्तिलाई धेरै कुराको काउन्सिलिङ चाहिन्छ है, धेरै कुराको व्यक्तिलाई काउन्सिलिङ चाहिन्छ। अनि काउन्सिलिङ जीवनमा छैन भने त्यो व्यक्तिले साँच्चै नै एउटा फल फलाउन सक्दैन। उसलाई काउन्सिलिङको धेरै आवश्यक पर्छ। यस हेतुले हामीले हरेक ठाउँमा काउन्सिलरको उच्च भूमिका हुन्छ। अनि ट्रेजरर, अनि मण्डलीको आर्थिक व्यवस्थालाई व्यवस्थित गर्ने ट्रेजरर है, हामी कोष अध्यक्ष पनि भन्छौँ। यो बडी यहाँ 7 जना र परमेश्वरसँग, त्रिएक परमेश्वरसँग चाहिँ 10 जना, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर। अनि मण्डलीले देखिने बडी चाहिँ यी 7 जना चाहिँ अति इम्पोर्टेन्ट हो, जसलाई हामी एक्जिक्युटिभ बडी भन्छौँ, एक्जिक्युटिभ टिम भन्छौँ। अनि यो चाहिँ मण्डलीको सबै निर्णयहरू चाहिँ यो बडीमा हुन्छ। अधिकार मण्डलीले र परमेश्वरले यो एक्जिक्युटिभ बडीलाई दिएको हुन्छ। यो कुरा हामीले एकदमै स्पष्ट जान्नुपर्छ। अनि हामी नेक्स्ट स्लाइडमा जानेछौँ। अब आउँछ जेनरल कमिटी। अब एक्जिक्युटिभ बडी र जेनरल कमिटी चाहिँ फेरि भिन्दै हो। एक्जिक्युटिभ बडी भनेको चाहिँ मण्डलीको प्रशासनको मुख्य एउटा के भन्ने, अब यो अङ्गहरू हुन्, प्रशासन विभागका अङ्गहरू हुन्, जस्तै मन्त्रीमण्डल
र सांसदहरू भने जस्तै हो। अब यहाँ जेनरल कमिटिजहरू आयो मण्डलीमा, अनि जेनरल कमिटीमा चाहिँ के हुन्छ भन्दा नम्बर 1 तल सुरुमा छ प्रेयर कोअर्डिनेटर, नम्बर 1 मा प्रार्थनाको योद्धा हुन्छ। अनि सेकेन्डमा हेल्पिङ ह्यान्ड कोअर्डिनेटर, मण्डलीमा केही कुरा कसैलाई आवश्यक पर्यो भने हेल्पिङ ह्यान्ड कोअर्डिनेटरले त्यसको जिम्मेवारी लिनुपर्छ। कहीँ प्रार्थनाको गोष्ठीहरू, प्रार्थना सेमिनारहरू हुनु पर्यो भने प्रार्थनाका विषयहरू मण्डलीका प्रार्थनाको कोअर्डिनेटरलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अनि उहाँले चाहिँ प्रार्थना प्रेयर टावरहरूमा अनि प्रार्थनाका योद्धाहरूलाई फिजाउने काम प्रार्थनाको कोअर्डिनेटरले गर्नुहुन्छ, प्रार्थनाको अध्यक्ष लिडरले गर्नुहुन्छ। अनि हेल्पिङ ह्यान्ड कोअर्डिनेटर मण्डलीमा समाजमा केही सहायता चाहियो भने हेल्पिङ ह्यान्ड कोअर्डिनेटरमा जाने। त्यस पछाडि मिसन डाइरेक्टर आउटडोर एन्ड इन्डोर मैले लेखेको छु। प्रत्येक मण्डलीमा मिसन हुनुपर्छ। मिसन चाहिँ यो परमेश्वरको दर्शन हो। परमेश्वरको दर्शन चाहिँ आराधना होइन, आराधना मात्रै होइन, परमेश्वरको दर्शन चाहिँ सेवकाई हो। अनि यो दर्शन चाहिँ मिसन डाइरेक्टर, इन्डोर आउटडोर, चर्च भित्र गरिने कुनै पनि गोष्ठीहरू कार्यक्रमहरू मिसन डाइरेक्टरको हातमा हुन्छ। अनि इन्डोर गर्ने हो भने, आउटडोर गर्ने हो भने पनि अब कसलाई खटाउने हो मिसन डाइरेक्टरले नि मान्छे छानेको हुन्छ। तर यहाँ सबै कुराहरू एउटै व्यक्तिले गोलमाल गर्यो भने फल राम्रो हुँदैन। यस हेतुले यो व्यवस्थित मण्डलीमा यी कुराहरू लागू गर्न अति आवश्यक छ। अनि प्रोग्राम कोअर्डिनेटर, यो मिसन भनेको चाहिँ सेवकाईको क्षेत्रमा जस्तै सुसमाचारका कामहरू मात्रै नभएर विभिन्न चर्च प्लान्टिङको कुराहरू त्यहाँ आउँछ। प्रोग्राम कोअर्डिनेटर मण्डलीमा कुनै पनि सेमिनारहरू गोष्ठीहरू आयोजना गर्नु परे, विवाहदेखि लिएर कुनै पनि त्यस्ता खालका मण्डलीमा हरेक कुनै प्रोग्रामहरूको कोअर्डिनेटर चाहिँ कोअर्डिनेट गर्ने कोअर्डिनेटर चाहिँ प्रोग्राम कोअर्डिनेटर हो। अनि गस्पेल इभान्जलिस्ट, गस्पेल कोअर्डिनेटर, सुसमाचारका कोअर्डिनेटर्सहरू मण्डलीमा हुनुपर्छ, जसले सुसमाचारको धावालाई, सुसमाचारको अभियानलाई मण्डलीमा तीव्र रूपमा बढाउने गर्छन्। युथ लिडर्सहरू मण्डलीमा, युथ लिडर्सहरू मण्डलीको खम्बाहरू हुन्। युथ लिडर्सहरू मण्डलीमा हुन अति आवश्यक छ। अनि वुमेन लिडर्स, वुमन लिडर्स, आमा दिदी बहिनीको अध्यक्ष, चिल्ड्रेन कोअर्डिनेटर्स, बाल सङ्गतिको शिक्षक, अनि मण्डलीमा एजुकेसन कोअर्डिनेटर्स, शिक्षा एउटा शिक्षा क्षेत्रमा पनि एउटा लिडर्स हुन्छ। अनि म्युजिक कोअर्डिनेटर, यी कुराले मण्डलीको एउटा सिङ्गो बडीलाई निर्माण गर्छ। अनि म्युजिक कोअर्डिनेटरलाई केही कुरा चाहियो भने अब उहाँले सचिवलाई प्रस्ताव राख्नुहुन्छ। मैले अघि ब्याकमा सेक्रेटरी हुनुहुन्छ, उहाँले प्रस्ताव राख्नुहुन्छ अनि सेक्रेटरीले मिटिङ कल गर्नुहुन्छ अनि मात्रै म्युजिक कोअर्डिनेटरलाई त्यहाँ बोलाइन्छ अनि उहाँको कुरामा एक्जिक्युटिभ बडीले चाहिँ छलफल गर्छ। अनि आमा दिदीबहिनीलाई केही कुरा चाहियो, अभाव भयो भने उहाँले सचिवलाई, मण्डलीको सचिवलाई भन्नुहुन्छ त्यो कुराहरू। सिधै कुरा कुदेर पास्टरकोमा जाने होइन, मण्डलीको आफ्नो आफ्नो ठाउँ छ। अनि सचिवलाई भन्नुहुन्छ, सचिवले त्यस पछाडि मिटिङ कल गर्नुहुन्छ अनि उहाँको कुराहरू सल्भ गर्नुहुन्छ अनि इम्प्लिमेन्ट गर्नुहुन्छ अनि लागू गर्नुहुन्छ। प्रियहरू, यो कुराहरू मण्डलीमा हामीले यदि लागू गर्यौँ भने इट विल बी भेरी भेरी फ्रुटफुल। साँच्चै नै त्यो फल फलेको मण्डली बनेको हामी देख्न सक्छौँ। आजको मण्डलीहरूमा प्राय यो कुराहरू हामी पाउँदैनौँ, यी कुराहरू हामी देख्दैनौँ। आजको मण्डली चाहिँ कस्तो भइराखेको छ भने दुःख लाग्दो छ कुरा। अब जेनरल कमिटी हामी बनाउँछौँ, एक्जिक्युटिभ बोर्डहरू हामी बनाउँछौँ, तर यसलाई सुव्यवस्थित हामी गर्न सक्दैनौँ। म्यानेजमेन्ट र एडमिनिस्ट्रेसनको अभावले यो भत्ताभुङ्ग हुन्छ। व्यवस्थापन र प्रशासनको अभावले चाहिँ, फित्तलोपनले चाहिँ, नेग्लिजेन्सीको कारणले चाहिँ, हेलचेक्राइले चाहिँ अनि आफ्नो आफ्नो जिम्मेवारी पुरा गरिराखेको अवस्था हुँदैन। मलाई कता कता यस्तो लाग्छ कि एउटा टिचर एउटा स्कुलमा
यस्तो सिस्टम हुन्छ एउटा स्कुलमा, ताकि त्यो एउटा स्कुलमा प्रिन्सिपल हुन्छ अनि भाइस प्रिन्सिपल हुन्छ, त्यहाँदेखि रिसोर्स टिचरहरू हुन्छन् है, रिसोर्स टिचरहरू हुन्छन्। कुनै पनि कुराहरू, कुनै एउटा टिचरको प्रब्लम भयो भने, एउटा टिचरले पढाउन जानेन, एकछिनको लागि जानेन होइन, उसको केही समस्या भयो भने उसलाई आफै अब त्यहाँ कन्फिडेन्ट भएन भने ऊ कहाँ जानुपर्छ? रिसोर्स टिचर कहाँ जानुपर्छ है। अनि एकैचोटि हेडमास्टर कहाँ जाने होइन। इट डजन्ट मिन द्याट हेडमास्टर नोज एभ्रिथिङ। हेडमास्टरले सबै कुरा जान्नुभएको छ भनेर हेडमास्टर हुनुभएको होइन, तर त्यो चाहिँ एउटा ठाउँ हो, एडमिनिस्ट्रेसन प्रशासन क्षेत्र हो। तर रिसोर्स टिचरहरू राखिएको हुन्छ। अनि रिसोर्स टिचर कहाँ जाने? अनि रिसोर्स टिचरले एक्लैले उहाँले जवाब दिनुहुन्न, उहाँको टिम हुन्छ अनि त्यहाँ उहाँहरू एकछिन बैठकमा बस्नुहुन्छ अनि त्यसको नतिजा दिएर टिचरलाई दिनुहुन्छ। वाउ, कति राम्रो। अब त्यो टिचरलाई कन्फिडेन्स साथ टिचरले चाहिँ क्लासमा गएर पढाउन सक्नुहुन्छ। किनभने अब्जेक्सन छैन अब, बिकज इट केम फ्रम द रिसोर्स टिचर। किनभने अब कहीँबाट अब्जेक्सनै छैन, किनभने यो त रिसोर्स टिचरबाट आएको निर्णय हो। अनि उहाँले गएर क्लासमा पढाउनुहुन्छ अनि यसको फ्रुट्स पनि राम्रो हुन्छ। मैले यो कुरा किन भनिराखेको छु भने एउटा स्कुल यति व्यवस्थित ढङ्गले चलिराखेको हुन्छ, स्टुडेन्ट आफ्नै अनुशासनमा बस्छन्, टिचरहरू आफ्नो अनुशासनमा बस्छन् अनि हेडमास्टर प्रिन्सिपल एउटा अनुशासनमा बसेको हुन्छ। यो चाहिँ के कारणले भन्दा म्यानेजमेन्ट एन्ड एडमिनिस्ट्रेसन, म्यानेजमेन्ट र एडमिनिस्ट्रेसनको कारणले गर्दाखेरि हो। यस हेतुले यही कुरालाई कि हाम्रो बाइबलमा प्रशस्त मात्रामा हामीलाई व्यवस्थापनको कुराहरू सिकाइएको छ। हामी कसरी व्यवस्थित हुने, हाम्रो मण्डली, हाम्रो परिवार कसरी व्यवस्थित हुने, हाम्रो मण्डली, हाम्रो सेवकाई कसरी व्यवस्थित हुने भन्ने कुराहरू स्पष्ट रूपमा बाइबलमा लेखिएको कुरा हामी पाउँछौँ। धेरै थियो, मेरो स्लाइडहरू धेरै छ, तर हामीसँग समय छैन। यस कारणले म छोटकरीमा मात्रै म यहाँहरूलाई भन्दैछु। अनि टिम स्पिरिट है, टिम स्पिरिट इज मस्ट पावरफुल वेपन्स। यो टिम स्पिरिट जतिको शक्तिशाली एउटा वेपन्स चाहिँ कहीँ पनि छैन प्रियहरू। हामी यो पहिलो कोरिन्थी 12:12देखि 31सम्म हामी त्यहाँ पढ्न पाउँछौँ। हामी एउटै शरीर अनि धेरै अङ्गहरू भन्ने विषयमा लेखिएको छ है। एउटा टिम स्पिरिट एउटा मण्डलीमा हुनुपर्छ, जसरी प्रेरित 2 अध्यायमा बाबुको स्वर आएको छैन, आवाज आएन। हाम्रो थियो। हेलो, अहिले आयो? हजुर, थ्याङ्क यू। हाम्रो म्यानेजमेन्ट कोअर्डिनेटर हुनुहुन्छ यहाँ बाइबल स्कुलको, धेरै धन्यवाद। अनि एउटा टिम स्पिरिट इज द मोस्ट पावरफुल वेपन्स। प्रेरितका दिनहरूमा यही भएको थिएन र, कि त्यहाँका मानिसहरू एउटै मनका थिए, एकले अर्कालाई आदर गर्थे, उनीहरूको सबै कुराहरू साझा हुन्थ्यो, सँगसँगै रोटी भाँच्थे, उनीहरू प्रेममा बस्थे भन्ने कुराहरू त्यहाँ लेखिएको छ। मेरो स्लाइडमा छैन, म यहाँ अलिकति बढाउँदैछु किनभने यो कुराहरू मैले स्लाइडमा राखिनँ। अनि तर त्यो दिनमा हेर्नुहोस् त, बिकज अफ टिम स्पिरिट, होली स्पिरिट स्टार्टेड वर्किङ। टिम स्पिरिटको कारणले पवित्र आत्माले त्यहाँ कति ठुलो काम गर्नुभयो। ओ माई गॉड, त्यो दिनमा के भएन त्यतिखेर सुरुका दिनहरूमा प्रियहरू। सो अनलेस वी आर नट इन टिम स्पिरिट, यदि हामी टिम स्पिरिटमा छैनौँ भने द होली स्पिरिट डजन्ट वर्क। पवित्र आत्माले काम गर्नुहुन्न प्रियहरू। जहाँ टिम स्पिरिट छैन नि, त्यहाँ पवित्र आत्मा पनि काम गर्नुहुन्न। सो टिम स्पिरिट इज द मोस्ट पावरफुल वेपन्स इन द चर्च। चर्चमा सबै एउटै मनका हुन आवश्यक छ प्रियहरू। यो चाहिँ म्यानेजमेन्ट हो, व्यवस्था होइन, यो चाहिँ म्यानेजमेन्ट हो। किनभने एउटा चर्चको एक्जिक्युटिभ बडीले यो व्यवस्थाहरू मण्डलीमा ल्याउन सक्नुपर्छ।
कसरी हामी मण्डलीमा एउटै मनको हुन सक्छौँ, यो चाहिँ हाम्रो परमेश्वरमा प्रार्थनाका योद्धाहरूले परमेश्वरलाई प्रार्थना गर्छन्। अनि मण्डलीका एक्जिक्युटिभ बोर्डले चाहिँ जुन कुराहरू चाहिँ जुन निर्णयहरू गर्छन्, मण्डली व्यवस्थापनका लागि नियम र कानुनहरू बनाउँछन्, बिब्लिकल नियम कानुनहरू हुन्छन्, त्यो कुरालाई मण्डलीको एडमिनिस्ट्रेटरले इम्प्लिमेन्ट गर्छ। अनि सबै एकअर्काको अधीनमा हामी बस्यौँ भने साँच्चै नै हामी टिम स्पिरिट त्यहाँ पाउन सक्छौँ। एन्ड होली स्पिरिट विल बी स्टार्ट वर्किङ। अनि पवित्र आत्माले हाम्रो मण्डलीमा काम गर्न सुरु गर्नुहुन्छ प्रियहरू। अनि पवित्र आत्माले चलाउनु भएको मण्डलीको छुट्टै हामी फलहरू देख्न सक्छौँ। तर जबरजस्ती चलेको मण्डलीमा न त व्यक्तिले सुसमाचार सुन्छ, न त वचनै पालन गर्छ, न त मण्डलीको सचिवहरूले ठिक काम गरिदिन्छन्, न त बताभुङ्ग हुन्छ प्रियहरू। सिस्टमेटिक हुँदैन। यस हेतुले मण्डलीमा टिम स्पिरिट हुन अति आवश्यक छ। एकले अर्कालाई आदर गर्न अति आवश्यक छ। अनि अर्को स्लाइडमा म हाम्रो कोअर्डिनेटरलाई म लान चाहन्छु। यो हामीले अघि गरिसकेका छौँ सर, यो स्लाइड आइसकेछ। अझ अर्को स्लाइड। हजुर, यहाँ एफिसी को पुस्तकमा हामी यो कुरा पाउन सक्छौँ कि पनि छ, यहाँ अगाडि पेपरहरू छ। एफिसी 4 को हामी 11 देखि 13 सम्म हामी पढ्यौँ भने हामी यहाँ यसरी पाउँछौँ। अनि सबै ठिक छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरित, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। यहाँ सबैजना पास्टर बनुन् भनेर लेखिएको छैन, सबैजना शिक्षक बनुन् भनेर लेखिएको छैन, यहाँ सबैजना प्रेरितहरू बनुन् भनेर लेखिएको छैन। प्रियहरू, परमेश्वरको वचनले हामीलाई स्पष्ट भन्छ, देखाउँछ कि मण्डलीमा के हुन आवश्यक छ। अनि मण्डलीमा प्रेरितका वरदान भएका, प्रेरितको दान र वरदान भएका मण्डलीका प्रियजनहरूले चाहिँ पास्टरको ठाउँमा होडबाजी गर्ने होइन। आफ्नो बोलावटलाई त्यही ठाउँमा हामी राख्यौँ भने परमेश्वरले त्यही ठाउँबाट महान काम गर्नुहुन्छ प्रियहरू। अनि मण्डलीको डिकन्सहरू, मण्डलीका अगुवाहरू, विभिन्न शिक्षकहरू, मण्डलीमा राम्रो वचन प्रचार गर्ने वरदानहरू भएका शिक्षकहरू हुन्छन्। भित्री रहस्य र गहिरका कुराहरू सिकाउने मण्डलीमा परमेश्वरले शिक्षकहरू दिनुभएको हुन्छ। अब शिक्षकले होइन मलाई पास्टरै चाहिन्छ भनेर होडबाजी गर्ने होइन। परमेश्वरले जुन ठाउँमा राख्नु भएको छ त्यही ठाउँमा बस्नु भएको असल हुन्छ। अनि यहाँ मैले यो स्लाइडहरू तपाईँले आफै यसलाई लेखेर वचनहरू पढ्न सक्नुहुन्छ। म अर्को वचनमा गएँ, अर्को खण्डमा म गएँ। स्लाइड त्यही रहोस्। यहाँनिर हितोपदेश 27 को 23, हजुर, हितोपदेश 27 को 23। तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगाल प्रति सावधान पूर्वक ध्यान दे। अब भेडाहरू, तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालको सावधान पूर्वक ध्यान दे। प्रियहरू, अब यो बगालको ध्यान दिने कुरा चाहिँ मण्डलीको पास्टर बुवाहरूमा हुन्छ, पास्टर एल्डरको हातमा हुन्छ। मेरो भेडालाई कुन वचन चाहिएको छ, कुन पौष्टिक तत्त्व मैले मेरो भेडालाई, मेरो बगाललाई खुवाउनु पर्ने भन्ने कुरा मण्डलीका पास्टर अगुवाहरूको हातमा हुन्छ। यो अब पास्टर अगुवाहरूले भेडाहरूलाई चाहिँ पौष्टिक तत्त्वहरू परमेश्वरको वचनद्वारा है पोषिलो तत्त्वहरू खुवाउन छोडेर सचिवको काम गर्न थाल्नुभयो भने त्यो मण्डली भत्ताभङ्ग हुन्छ। अनि सबै मण्डलीका सदस्यहरूलाई चाहिँ है
यो मरास मुरुस भन्छ नि मरास मुरुस कुपोषण है, कुपोषणलाई भेट्छ, आत्मिक कुपोषणलाई भेट्छ। अनि त्यो मण्डली एउटा साँच्चै एउटा विक मण्डली बन्न पुग्छ। यस हेतुले प्रेरितहरूले चाहिँ मैले कहाँ अब सुसमाचारको आवाजलाई पुर्याउनु पर्ने हो, कुन ठाउँमा म गएर चर्च प्लान्टिङ गर्नुपर्ने हो, मण्डलीले बनाएको स्ट्र्याटेजीमा मण्डलीका प्रेरितहरू एपोस्टोल्सहरू चाहिँ जानुपर्ने हुन्छ। तर त्यतिखेर मण्डलीका प्रेरितहरू चाहिँ यी कुरामा निधाएर बसे भने प्रियहरू, हामी परमेश्वरको इच्छालाई मण्डलीमा प्लान गर्न सक्दैनौँ, परमेश्वरको इच्छालाई हामी मण्डलीमा रोप्न सक्दैनौँ। यस हेतुले पनि परमेश्वरले दान र वरदानले भरिएको व्यक्तिहरू मण्डलीमा राखिदिनु भएको हुन्छ। अनि मण्डलीमा कोही चाहिँ प्रेरितहरू हुन्छन्, कोही अङ्गवक्ताहरू हुन्छन्, कोही शिक्षकहरू हुन्छन्, कोही मण्डलीका पास्टरहरू हुन्छन्। अनि यो वरदानलाई मण्डलीमा चाहिँ मण्डलीको एक्जिक्युटिभ बोर्डले चाहिँ अगाडि पास्टर्स, एल्डर्स, डेकन्स, सेक्रेटरी है, अनि ह्युमन रिसोर्सेस, ट्रेजरर, काउन्सिलरले यो कुराहरू चाहिँ को कस्तो छ, कसको के वरदान छ, यो कुराहरू मण्डलीको अगुवाहरूले थाहा पाउनुपर्छ। यो व्यवस्था हो, यसलाई व्यवस्थापन गर्न यसरी हामी गर्न सक्छौँ। अनि यस कारणले गर्दा यी कामहरूले ठिक आफ्नो आफ्नो ठाउँबाट हामीले आफ्नो आफ्नो जिम्मेवारीलाई पुरा गर्यौँ भने साँच्चै नै त्यो मण्डली चाहिँ एउटा फल फलाउने मण्डलीमा परिणत हुन्छ। अनि ती प्रेरितका दिनहरूमा जस्तै, पहिलो शताब्दीका मण्डलीहरू जस्तै त्यो मण्डलीमा प्रशस्त मात्रामा पवित्र आत्माको फल हामी फलाउन सक्छौँ। त्यो मण्डलीमा टिम स्पिरिट हुन्छ, त्यो मण्डलीमा होली स्पिरिटले काम गर्न थाल्नुहुन्छ प्रियहरू। अनि त्यो शक्ति, द पावर अफ टिम विथ होली स्पिरिट है, एउटा ग्रुपको शक्ति जहाँ चाहिँ पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, त्यो शक्ति अब यति भयङ्कर हुन्छ ताकि संसारको शक्तिले यसलाई रोक्न अनि छेक्न सक्दैन। आमेन। So everything is possible in him who believes, बाइबलले भन्छ सबै कुराहरू सम्भव छ जसले विश्वास गर्छ। प्रियहरू, विश्वास एउटा प्याकेज हो। विश्वासमा चाहिँ म्यानेजमेन्ट छ, विश्वासमा व्यवस्थापन छ, विश्वासमा प्रशासन छ। यो विश्वास एउटा प्याकेज हो। यस कारणले गर्दा आजको मण्डलीहरू चाहिँ अलिकति यो मण्डलीहरू वेल स्ट्याब्लिश भएर चलेको अति नै राम्रो हुन्छ। परमेश्वरले अहिले हामीलाई विभिन्न मिडियाहरू दिनुभएको छ, विभिन्न टेक्नोलोजीहरू दिनुभएको छ। यी कुरालाई पनि हामी चर्च विकासको लागि, मण्डली उत्थानको लागि हामी ल्याउन सक्छ। यसले पनि हामीलाई म्यानेजमेन्टमा, यसले पनि हामीलाई व्यवस्थापन र प्रशासनमा सहायता गर्न सक्छ। अनि यहाँ मैले हितोपदेश 11:14 मैले लिएँ। हितोपदेश 11:14 पद प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारणले विजय निश्चित हुन्छ। हितोपदेश 11:14। मण्डलीमा पनि धेरै प्रशस्त सल्लाहकार हुन आवश्यक छ। जब मण्डली कसैको सल्लाह बिना चल्छ भने पवित्र आत्मा त हाम्रो मुख्य सल्लाहकार हुनुहुन्छ। र मण्डलीमा कसले सही सल्लाह दिन सक्छ? अघि हामीले पहिलो शताब्दीमा छानिएका 7 जना छानिएका अगुवाहरूको त्यहाँनिर हामीले क्वालिटिजको बारेमा पनि हामी पढ्नेछौँ, हामी अहिले सिक्नेछौँ। अनि एउटा मण्डली चाहिँ सल्लाहकार बिना चलेको कारणले गर्दा पनि मण्डलीमा कति कुराहरू, निर्णयहरू व्यक्तिहरूले मन पराउँदैनन् है। यो त भएन। अनि मण्डली विकासमा, मण्डली उत्थानमा चाहिँ विभिन्न अवरोधहरू आउने कारण पनि मण्डलीमा असल सल्लाहकारहरूको अभावले गर्दा हो। अब हाम्रो प्रेसिडेन्ट, द करेन्ट प्रेसिडेन्ट अफ युनाइटेड स्टेट डोनाल्ड ट्रम्प,
He has many counselors. धेरै सल्लाहकारहरू उहाँका छन्, विभिन्न तहका सल्लाहकारहरू, अलिकति तल्लो वर्गका, माथिल्लो स्टेपका, माथि रिसर्च गरेर चाहिँ ल्याउने सल्लाहकारहरू उहाँका छन्। अनि मात्रै अन्तिममा उसले एक्जिक्युटिभ पावर सो गर्ने हो। नाउ दिस विल ह्यापन इन द कन्ट्री। अब देशमा यो हुनेछ भनेर घोषणा गरेर ठोक्मा साथ आफैले भने जस्तो गरेर चाहिँ उसले के भन्छन् इम्प्लिमेन्ट गर्छन्। तर यो चाहिँ उसलाई सबै सल्लाहकारहरूले सल्लाह दिएको हुन्छ। यो भयो भने यो भयो भने यो भयो भने यो भएन भने यो भएन भने यो भनेर सबै कुराहरू ओरतिर परतिर देब्रे दाहिने सबैतिर राखिदिएको हुन्छ। प्रियहरू, हाम्रो मण्डली प्रशासन र व्यवस्थापनको लागि पनि हामीले धेरै सल्लाहकारहरू मण्डलीमा जन्माउन आवश्यक छ, जसले मण्डलीमा असल फलहरू फलाउन सकिन्छ। पवित्र आत्मा हाम्रो मुख्य सल्लाहकार अनि मण्डलीको शिक्षक हुनुहुन्छ। तर प्रियहरू, हामीले जान्नुपर्ने कुरा, मण्डलीमा परमेश्वरले दान र वरदानले भरिएका व्यक्तिहरू पनि राखिदिनु भएको हुन्छ। उनीहरूलाई हामीले मण्डलीमा चलाउन जान्नुपर्छ। जो व्यक्ति एकदमै राम्रो वर्शिप चलाउने गर्न सक्ने व्यक्तिलाई अब तिमी आजदेखि मण्डलीको सचिव भनेर सचिवमा राखिदियो भने बिचारा उसले अब खाताहरू मण्डलीको हिजो एकदमै वर्शिप गर्ने व्यक्ति आज सचिवको जिम्मेवारी दिउँ भने अब उसलाई दोधार हुन्छ। अब उसले मण्डलीले सही वरदान भएको व्यक्ति, मण्डलीले व्यक्तिको वरदानलाई नचिनेको अवस्था हामी यहाँ भन्न सक्छौँ। यस हेतुले मण्डलीको अगुवाहरूले चाहिँ सही वरदान भएको व्यक्तिलाई सही जिम्मेवारी दिनुभयो भने त्यहाँ ठिक फल फल्न सक्छ। यो चाहिँ व्यवस्थापनमा आउँछ। यसरी हामी मण्डली सुव्यवस्थित बनाउन सक्छौँ। करिब अन्तिमसँग म आइसकेको छु। अनि हामी पहिलो पत्रुस 5:3 र 4 हामी पढौँ अनि 3 मात्रै पढौँ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर। हामी प्राय कति मण्डलीमा कुनै कामहरू हामी गर्यौँ भने हामी एकदमै त्यहाँ हाम्रो अधिकारलाई हामी जमाउने प्रयास गर्छौँ। तर अधिकार यतिखेर जमाएको ठिक हुन्छ जतिखेर हामी अरूको निम्ति उदाहरण बन्छौँ। यदि हामी उदाहरण बन्न सकेका छैनौँ भने हाम्रो अधिकारले त्यहाँ कुनै पनि प्रभाव पर्न सक्दैन। र वचनले भन्छ फर्स्ट वी हैव टु बी द एक्जाम्पल। बगालको उदाहरण बनेर हामी मण्डली प्रशासनमा एकदमै ठोक्वा गरेर हामी मण्डलीको उत्थानको लागि परमेश्वरले दिनुभएको दान र वरदानलाई प्रयोग गरेर हामी मण्डली विकासको लागि यदि हामी लड्छौँ भने साँच्चै नै त्यो मण्डली चाहिँ एउटा चट्टानमाथि बसालेको मण्डली बन्दछ। बगालको उदाहरण, प्रत्येक मण्डलीको अगुवाहरू चाहिँ एउटा उदाहरणीय जीवन जिएको हुनुपर्छ। प्रियहरू, यो कुराहरू एउटा मण्डली एक्जिक्युटिभ बोर्डले चाहिँ यस्ता खालका दान र वरदान भएको व्यक्तिहरू मण्डलीको एक्जिक्युटिभ बोर्डमा ल्याउनुपर्छ। अनि त्यो बोर्डले गरेको एडमिनिस्ट्रेसन चाहिँ अति नै फलदायक हुन्छ। केही पनि बोल्नै नजान्ने, लेख्नै नजान्ने मान्छेलाई है पवित्र आत्माले काम गर्नुहुन्छ अनि सिकाउनुहुन्छ भनेर हामीले मण्डलीमा राख्यौँ भने हो हामी विश्वास गर्छौँ पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, सिकाउनुहुन्छ। मोसा बोल्न जान्दैनथे तर पनि पवित्र आत्माले सिकाउनु भयो। प्रियहरू, तर परमेश्वरले विभिन्न दान र वरदान भएको व्यक्तिहरू मण्डलीमा राख्दै पनि यहाँ व्यक्तिवाद चल्यो भने होइन नि, ऊ त मेरो भान्जो हो, उसलाई त सचिव बनाउनै पर्छ नि, ऊ त मेरो भेनाजो हो, उसलाई मैले आदर गर्नै पर्छ, ऊ त मभन्दा सिनियर मेरो बाउको पनि अब दाजु हो, मेरो बडाबाउ हो, मैले उसलाई यो बनाउनै पर्छ भन्ने कुराहरू प्रति कति मण्डलीहरूमा छ। प्रियहरू, यसले चाहिँ राम्रो नतिजा दिँदैन। परमेश्वरले सिकाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ होइन, तर दान र वरदान भएको व्यक्तिलाई मण्डलीमा चलाएको बेस्ट हुन्छ। अनि मैले धेरै खण्डहरू छ अनि म धेरै खण्डहरू म पढ्ने छैन यहाँनिर। अनि त्यसपछि गएर मण्डलीको मुख्य कामहरू, मण्डलीको एक्जिक्युटिभ बोर्डले गर्ने 3टा कामहरू हुन्छन्। त्यो चाहिँ एउटा प्लानिङ हो है, एउटा प्लानिङ हो, योजनाहरू बनाउने हो, अनि त्यसमा कमिटमेन्ट गर्ने हो, अनि फोकस गर्ने हो। यो चाहिँ
हाम्रो प्रेसिडेन्ट बाराक ओबामा, एक्स प्रेसिडेन्ट अफ युनाइटेड स्टेट बाराक ओबामाले चाहिँ एउटा ठुलो स्पिचमा भनेको कुराहरू हो कि उहाँले चाहिँ यो तीनटा कुरालाई चाहिँ इलाबोरेट गरेर, एक्सप्लेन गरेर, डिबेट गरेर नै प्रेसिडेन्टसिप पनि जित्नु भएको कुरा हामी इतिहासमा पाउँछौँ। कि तीनटा कुराहरू छ। एउटा प्लानिङ, मण्डलीमा योजनाहरू हुनुपर्छ, मण्डलीमा विभिन्न प्लानिङहरू हुनुपर्छ। अबको 10 वर्ष पछाडि मेरो मण्डली कतिवटा हुन्छ, फुटेर होइन नि फेरि बिचारा 10-20 जना हुन्छन्। अलिकति मण्डली किन फुट्छ, मण्डली मानिसहरूले किन छोडेर जान्छन् भन्दा सही व्यवस्था नभएर हो अनि सही प्रशासन नभएर हो। अनि मण्डलीको अगुवाले दान र वरदान भएका व्यक्तिहरूलाई सही ठाउँ नदिएर पनि हो। तर व्यवस्थित मण्डलीमा 1000 जना पास्टरहरू भए पनि मण्डली फुट्दैन। प्रियहरू, यो विडम्बनाको कुराहरू छ आजको मण्डलीहरूमा। मण्डलीले भोग्नु परेको पीडा, मण्डलीको फुट, एउटा घरको फुट, यो परमेश्वरले मन पराउनुहुन्न। अनि यहाँ चाहिँ किन भन्दा प्लानिङ छैन, प्लानिङमा कमिटमेन्ट छैन, कमिटमेन्टमा फोकस छैन भने त्यो मण्डली अवश्य पनि फुट्छ। त्यो मण्डली फलदायक मण्डली हुँदैन। पहिले योजना बनाउनु पर्यो, 5 वर्ष योजना, 10 वर्ष योजना, 15 वर्ष योजना। हामी कहाँ गएर के गर्ने, प्रार्थना सहित मण्डलीले योजना बनाउनु पर्छ। यो म्यानेजमेन्टमा आउँछ। प्रियहरू, कमिटमेन्ट गर्नु पर्यो। अब हामीले गरेको हरेक प्लानिङहरूमा चाहिँ, योजनाहरूमा चाहिँ प्रतिबद्ध भएर अब के गर्नु पर्यो, कमिटमेन्ट हुनु पर्यो। अब हामी गर्छौँ अनि फोकस हुनु पर्यो। फोकस भनेको अब त्यसमा लागिरहनु पर्यो, खुरन्दार त्यसको लागि प्रार्थना गरिरहनु पर्यो, त्यसमा लागिरहनु पर्यो, प्रार्थना गरिरहनु पर्यो, त्यो ठाउँमा जानु पर्यो, घटघचाउनु पर्यो। यो फोकस हो प्रियहरू। अब प्लानिङ गरियो, ठिक छ। अब आउँदो मार्च महिनाको समथिङमा हामी जवान सङ्गति गर्दैछौँ है, ठुलो जवान सङ्गति। यो त्यतिकै मैले यहाँ प्लानिङको कुरा भन्दैछु। यहाँ साँच्चै नै हो र चाहिँ क्या हो भनेर हेर्दै हुनुहुन्छ यहाँ दिदीले। मार्च महिनामा एकछिनको लागि एउटा प्लानिङ हो, हामी जवान सङ्गति गर्दैछौँ भनेर एउटा चर्चले घोषणा गर्दछ है। तर अब जवान सङ्गतिको लागि चाहिने हरेक प्रकारका आवश्यक कुराहरू, रिक्वायरमेन्ट्सहरू चाहिँ अब त्यो चर्चले चुपो लागेर बस्यो भने के अब जवान सङ्गति हुन्छ? सेमिनार हुन्छ, सेमिनारको लागि वक्ता चाहियो, वक्ताको लागि प्रार्थना गर्नु पर्यो, त्यहाँनिर धेरै आर्थिक कुराहरू चाहिन्छ, त्यहाँ धेरै कोही टिमहरू चाहिन्छ, व्यवस्था, खाने कता राख्ने, मानिसहरू आउँदा कहाँ के राख्ने, सबै म्यानेजमेन्टहरू चाहिन्छ। यो कुरा चाहिँ पहिले नै वेल म्यानेज हुनुपर्छ। अनि मात्र हामी त्यो ठाउँमा पुगेर सही कुरालाई हामी घोषणा गर्न सक्छौँ अनि हामी मण्डलीमा फल फलाउन सक्छौँ। तर यदि व्यवस्थित भएन भने यहाँ आउने मानिसहरूले हामीलाई दोष लाउँछन्, खानै भएन, बस्ने ठाउँै थिएन, वचन प्रचार गरेकै भएन, हामीलाई दोष लाउँछन्। यी कुराहरूबाट बच्नका लागि वी हेभ टु म्यानेज। यसको लागि चाहिँ प्लानिङ, कमिटमेन्ट, फोकस हाम्रो मण्डलीमा चाहिन्छ। सबभन्दा पहिले प्लानिङ, मण्डलीले योजना बनाउनु पर्यो, अनि कमिटमेन्ट गर्नु पर्यो, त्यसमा प्रतिबद्ध हुनु पर्यो, अनि फोकस, त्यसमा खुरन्दार लागिरहनु पर्यो। अनि मात्रै खुरन्दार लागिरहनु पर्यो। एउटा मण्डलीले अब आउने साल मण्डली भवन यदि किन्दैछ भने, उसको कोषमा अहिले खर्च छैन भने, कोषमा पैसा छैन भने अब आउने सालमा मण्डलीले भवन बनाउने हामी पक्षमा छौँ। यदि भने चुपो लागेर प्रार्थनाको विषय पनि छैन, मण्डलीमा कुनै सरसल्लाह पनि छैन, केही छैन, अब आउने वर्ष हाम्रो भवन हुन्छ, परमेश्वरले जुटाउनुहुन्छ भनेर मात्रै हुँदैन। प्रियहरू, हामी वचनमा विश्वास गर्ने व्यक्ति हौँ, परमेश्वरको काम हो। तर परमेश्वरले हामीलाई जिम्मेवारी पनि दिनुभएको छ, त्यो हाम्रो ठाउँबाट हामीले पुरा गर्यौँ भने मात्रै हामीले त्यो ठाउँमा हामी पुग्न सक्छौँ। सो वी हेभ टु बी वेल म्यानेज। हाम्रो चर्चहरू अहिलेको अवस्थाहरूमा वेल म्यानेज हुन आवश्यक छ। अनि एकअर्का अधीनमा हामी बस्न आवश्यक छ। पास्टर, मण्डलीको अगुवाहरू परमेश्वरको वचनको अधीनमा बस्नु पर्यो। अनि पास्टरको अधीनमा अरू जति पनि मण्डलीको अगुवाहरू बस्नु पर्यो।
मण्डली बस्नु पर्यो। यस हिसाबले हामी गयौँ भने साँच्चै नै त्यो मण्डली व्यवस्थित मण्डली हुन्छ। हामी अर्को स्लाइडमा जानेछौँ। हजुर, मैले लिडर्सको क्वालिफिकेसनहरू ल्याएको छु है। अब मण्डलीमा एउटा लिडर्स क्वालिफिकेसन्स एन्ड स्किल्स भनेर लेखेको छु मैले। एउटा लिडर्सको क्वालिफिकेसन, योग्यता र कलाहरू चाहिँ के हुन्छ? कस्तो व्यक्ति मण्डलीमा अगुवाहरू हुनलाई योग्यका हुन्छन्? प्रियहरू, हामी हेरौँ नम्बर 1 मा लभिङ गॉड एन्ड हिज पिपल, परमेश्वरलाई प्रेम गर्ने र उहाँका मानिसहरूलाई प्रेम गर्ने हुनु पर्यो। मण्डलीको अगुवामा आउने योग्यका व्यक्तिहरू चाहिँ बोर्डमा काम गरेर मण्डलीको कमिटीमा काम गर्ने व्यक्तिहरू चाहिँ अघि हामीले वचन पढ्यौँ, एउटा उदाहरणीय व्यक्ति हुनुपर्छ। अनि लभिङ गॉड एन्ड हिज पिपल, यो चाहिँ हामी मर्कुस 12:30 मा हामी पाउँछौँ। तैँले तेरो परमेश्वरलाई सारा हृदयले, सारा शक्तिले, सारा समझले प्रेम गर्नु। प्रियहरू, अनि हामी सुसमाचार योन्ना हामी 21:27 मा पनि हामी यो कुरा पाउँछौँ। एउटा परमेश्वरको जन कस्तो हुनुपर्छ, मण्डलीको अगुवा कस्तो हुनुपर्छ। अनि यहाँ LEADERS छ, त्यसको प्रत्येकको यहाँनिर मिनिङहरू छ। यो मैले कतैबाट ल्याएको, मेरो आफ्नै दिमागले मैले लगाएको होइन, मलाई मन पर्यो, राम्रो लाग्यो र मैले यहाँ राख्दैछु रिसर्चले। अनि eager to spend, ईबाट eager to spend spirit-filled life, आत्मिक जीवन बिताउने व्यक्ति। हामी एफएसी 5:18, पवित्र आत्माले भरपूर्ण भएको व्यक्तिहरू मण्डलीको अगुवाहरूमा आउनुपर्छ। प्रियहरू, जसले मण्डलीलाई सही निर्णय दिन सक्छ, जसले परमेश्वरको आवाजलाई सुन्न सक्छ, त्यो व्यक्तिहरू मण्डलीको अगुवाहरूमा आउनुपर्छ। एउटा व्यवस्थित मण्डलीको म कुरा गर्दैछु। अनि एभाइलेबल फर द किङडम्स वर्क, अनि यसैया हामी 6:8 मा भन्छौँ, यसैलाई आवाज आयो मेरो निम्ति को जाने? यसैया भन्छन्, प्रभु मलाई पठाउनुहोस्, म तपाईँको निम्ति म जान तयार छु। आमेन। प्रियहरू, मण्डलीको सेवकाईमा होइन पास्टर बाबु म त भ्याउँदिन, होइन प्रियहरू, जो एभाइलेबल हुन्छ, जसले चाहिँ मण्डलीको सेवकाईमा म समय दिन सक्छु भनेर प्रण गरेको हुन्छ, त्यस्तो व्यक्तिहरू मण्डलीको अगुवाहरूमा आउनुपर्छ। अनि डेडिकेटिभ, यहाँ डिडेक्टेड छ, तर यो डेडिकेटेड टु टेक द रेस्पोन्सिबिलिटी फर द लर्ड। हामी परमेश्वरको सेवकाईको जिम्मेवारीहरू लिन सक्ने, वहन गर्न सक्ने मानिसहरू चर्चमा हुनुपर्छ। रेस्पोन्सिबल पर्सन, एउटा जिम्मेवारीलाई वहन गर्न सक्ने व्यक्तिहरू चाहिँ मण्डलीमा आउन आवश्यक छ। अनि त्यो मण्डली सुव्यवस्थित भएर जान्छ। मैले एउटा टिचरको एकजना टिचरले मलाई नेपालमा, म एउटा टिचर प्रोफेसनमा आबद्ध भएको व्यक्ति थिएँ। अनि म चाहिँ क्लास 9 मा हुनसक्छ, क्लास 9 मा म EHP हेल्थ एन्ड फिजिकल इन्भाइरोमेन्ट पढाइराखेको थिएँ। एकजना टिचरले मलाई, क्लास 7 को टिचरले आएर मलाई सोध्नुभयो, सर यो त मैले बुझिनँ नि भन्नुभयो। अनि के बुझ्नु भएन भनेर मैले यसो भने, उहाँलाई सोधेँ। अनि त्यहाँ वाटर सप्लाई रहेछ, तर यो वाटर भनेको मैले, उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो टिचर चाहिँ, उहाँ चाहिँ इन्डियाको सीतामढी भन्ने ठाउँबाट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो सुप्ली भन्ने कुरा बुझिन भन्नुभयो। यो चाहिँ किन भन्दाखेरि एउटा सही व्यक्ति त्यहाँ आएन भने यस्ता खालका समस्याहरू स्कुलमा आउँछन्। अनि सही व्यक्ति मण्डलीमा आएन भने साँच्चै नै विभिन्न समस्याहरू मण्डलीमा आउन सक्छ। यस कारणले पनि सही व्यक्ति हुन आवश्यक छ। एक्सिलेन्ट एटिट्युड है, यीमा एक्सिलेन्ट एटिट्युड, राम्रो एउटा चरित्र भएको, राम्रो एउटा एटिट्युड भएको, प्युरिटी, एउटा शुद्ध हृदय, पवित्र हृदय भएको व्यक्ति मण्डलीमा चाहिन्छ। हिब्रू 12:28। अनि रेस्पेक्टेड फ्रम अल एराउन्ड, सबैबाट आदरणीय व्यक्ति, सबैबाट आदर योग्य व्यक्ति मण्डलीको अगुवाहरूमा आउन आवश्यक छ। यसो गरियो भने मात्रै यहाँ परमेश्वरले साँच्चै नै पवित्र आत्माले त्यो मण्डलीलाई आशिष दिनुहुन्छ। त्यो मण्डली चाहिँ एउटा व्यवस्थित मण्डली, सुव्यवस्थित मण्डली भएको हामी दाबी गर्न सक्छौँ। हामी अर्को स्लाइडमा जानेछौँ।
हजुर यहाँ मैले अर्को स्लाइड, अब परमेश्वरको इच्छा गोल त्यहाँ छ। गोल उद्देश्य चाहिँ के हो त? एउटा व्यवस्थित मण्डली, जुन मण्डली एउटा व्यवस्थित छ त्यो मण्डलीको विशेष मुख्य गोल चाहिँ यिनै हुन् है। विन, धेरै आत्माहरू जित्ने है। गो एन्ड मेक डिसाइपल्स, मत्ती 28:19-20, धेरै आत्माहरू जित्ने। अनि इक्विप द फेथफुल लिडर्स, साँच्चै नै एउटा असल लिडर्सहरू निर्माण अथवा लिडर्सहरू छान्ने, उनीहरूलाई ट्रेनिङ दिने। अनि बिल्ड, परमेश्वरको वचनहरू प्रशस्त मात्रामा खुवाउने, उनीहरूलाई पोसिलो बनाउने। अनि सेन्ड, अनि उनीहरूलाई अन्तिममा पठाउने। एपोइन्ट लिडर्स फर विटनेसिङ द क्राइस्ट, प्रेरित 1:8 यरुशलेमदेखि जगतको अन्तसम्म उनीहरूलाई पठाउने। यो व्यवस्थित मण्डलीले मात्रै यो कामहरू गर्न सक्छ। यस हेतुले पनि मण्डलीमा असल व्यक्तिहरू असल ठाउँमा दान र वरदानलाई प्रयोग गरेर ठिक ठाउँमा राख्न चाहिँ जिम्मेवारी चाहिँ मण्डलीको अगुवाहरूको हातमा हुन्छ। अनि यो मण्डली फलदायक मण्डली हुन्छ। मण्डलीले आराधना मात्रै होइन, अब मण्डलीले सेवकाई गर्न थाल्छ। आमेन। अनि मण्डली संसारको कुना कुनामा स्थापना हुन थाल्छ। यहाँको मण्डली फुटेर पल्लो गाउँमा होइन, एउटै गाउँमा एउटै मण्डली 10वटा हुन आवश्यक छैन प्रियहरू। पावलले यही कुरा भन्छन्, ताकि रोममा अलरेडी मण्डली थियो। हामी रोमीको पुस्तकमा, हामी रोमी 20:15 हुन सक्छ, हामी त्यहाँ पाउँछौँ, ख्रिस्टको सुसमाचार नपुगेको ठाउँमा मैले सुसमाचार गर्ने उत्कट इच्छा राखेको छु, तर अरूले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रिस्टको सुसमाचार नपुगेको ठाउँमा अब यो मण्डली पुग्न थाल्छ। प्रियहरू, तपाईँलाई परमेश्वरले यसरी चलाउन थाल्नुहुन्छ। यस हेतुले पनि यहाँहरूले मण्डली व्यवस्थित बनाउनुहोस्, म यहाँदेखि आग्रह गर्न चाहन्छु। हामी प्रत्येकको मण्डलीहरू व्यवस्थित हुन आवश्यक छ। अन्तमा यहाँ हामी सबैजनाले यो एफएससी 5:27 तपाईँहरू निकालेर पढिदिनुहोस्। सबैजनाले निकालेर पढ्नुहोस्। यहाँहरूको निम्ति म पढ्छु, तर यहाँहरू आफैले पनि पढ्नुहोस्। यहाँ यसरी लेखेको छ, उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कपट होस्। प्रियहरू, मण्डली चाहिँ हामी हौ। यस हेतुले हामी यदि व्यवस्थित भयौँ भने हामी एउटा तेजस्वी मण्डली बनेर चाहिँ प्रभु येशूको अगाडि हामी खडा हुन सक्छौँ। हामी व्यवस्थित भएर हामी व्यवस्था र प्रशासनको अधीनमा हामी बस्यौँ भने, मण्डलीहरू व्यवस्था र प्रशासनको अधीनमा हामी मण्डलीहरू बस्यौँ भने साँच्चै नै हामी तेजस्वी मण्डली बन्न सक्छौँ। यो कुरा आज हामीले जान्नुपर्छ। अनि अन्तमा जाँदै हामीलाई परमेश्वरले यति इम्पोर्टेन्ट, यति शक्तिशाली हामीलाई सम्पत्ति दिनुभएको छ हाम्रो मण्डलीहरूमा। सबैभन्दा ठुलो धन भनेको चाहिँ के हो त? हाम्रो समय हो प्रियहरू। सबैभन्दा इम्पोर्टेन्ट प्रोपर्टी, द वेल्थ इन द चर्च इज टाइम। परमेश्वरको वचन त बिना त हामी बाँच्नै सक्दैनौँ। यो त भोजन हो हाम्रो निम्ति। अनि टाइम हो, हामीले टाइम कसरी म्यानेजमेन्ट गर्ने। प्रियहरू, टाइम म्यानेजमेन्टमा हामीले अति धेरै इम्पोर्टेन्ट हामीले रोल खेल्नुपर्छ। सही समय, छुट्याइएको समय हामीले परमेश्वरलाई दिनुपर्छ। यो कुरामा कति धेरै मानिसहरूले डिबेट गर्छन्। नो, डोन्ट वरी, जतिखेर जान पाए त्यतिखेर जाने होइन। समय कहिले पनि परिवर्तन हुँदैन। दुईटा कुरा छ परिवर्तन नहुने। एउटा कुरा परमेश्वर कहिले परिवर्तन हुनुहुन्न, अर्को कुरा समय कहिले परिवर्तन हुँदैन। प्रियहरू, समय आफ्नो गतिमा चलिरहन्छ। यस हेतुले टाइम म्यानेज गर्न सक्यौँ भने र सही कुरा ठिक ठाउँमा हामीले गर्न सक्यौँ भने हाम्रो मण्डली फ्रुटफुल हुन्छ। हाम्रो मण्डली तेजस्वी मण्डली, प्रतापी मण्डली, चाउरी नपरेको, दाग नलागेको मण्डली हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्गमा हुनुहुन्छ प्रभु, अनि हामी यस पृथ्वीमा छौँ। परमेश्वर बुवा, तपाईँ चाहनुहुन्छ तपाईँका आफ्ना जातिहरूलाई तपाईँले जिउँदै प्रभु शरीरमै तपाईँले किन स्वर्ग उचालेर लानुहुन्न। हे परमेश्वर, यो कुरा तपाईँको वचनमा स्पष्ट लेखिएको छ प्रभु।
तपाईँ जिउँदो परमेश्वरको राज्य चाहिँ तपाईँले यो पृथ्वीमा प्रभु स्थापित भएको तपाईँ चाहनुहुन्छ। त्यो चाहिँ कोहीद्वारा होइन, तर हामीबाट हो परमेश्वर। तपाईको राज्य यस पृथ्वीमा स्थापना गरिनका लागि एउटा मण्डली, तेजस्वी मण्डली, चाउरी नपरेको, दाग नलागेको निष्खोट मण्डली बन्नका लागि मण्डली व्यवस्थापन र प्रभु मण्डली प्रशासनमा ठुलो परिवर्तन आउन आवश्यक छ। यी कुराहरू तपाईँ परमेश्वरले प्रत्येक मण्डलीहरूलाई आज देखाइदिनुहोस्। पिता, तपाईँलाई धन्यवाद। आजको क्लासबाट हामीले सिकेका छौँ प्रभु, तपाईँलाई धन्यवाद। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। उपस्थित तपाईँका सम्पूर्ण छोराछोरीलाई तपाईँले दोब्बर आशिष गरिसक्नु भएको छ। तपाईँलाई महिमा भएको धन्यवाद। सबै आदर महिमा भक्ति हामी तपाईँलाई दिन्छौँ। प्रार्थनामा आशिष चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो समय म अब हाम्रो आदरणीय पास्टर बुवा, हाम्रो पास्टर अशोक चामलिङ राईलाई म यो समय दिन चाहन्छु।